माडीजी रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले ठुलो कुरा गर्ने युवराज सफले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ 70 लाख लिएको तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस् होइन अब यो तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले यस्तो पागल कुरा नगर्नु है तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति अदृश्य शक्ति भने के हो तपाईँले अदृश्य शक्ति ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् अदृश्य शक्ति भने के हो भन्नुस् ल आँखाले नदेखिएको आरोप लाउने होइन बसेर कुरा गर्नु सत्य त्यही हो भन्नुहोस् न तपाईँको के हो होइन प्रमाण ल्याउनुहोस् यहाँ तपाईँको मूल्याङ्कन मैले गर्छु तर मैले अघिसम्म सहेर बसेको थिएँ पछि कुरा गर्नुहोस् तपाईँलाई अपारदर्शी कुरा गर्ने तपाईँले के गर्नु तपाईँको 70 लाख ल्याएको कि तपाईँले ल उसो भए तपाईँले दिएर रवि लामिछाने दिएको सारा वकिल म्यानेजमेन्ट गर्ने जिम्मा ल्याएको कि नगे मैले ठुलो कुरा गर्ने तपाईँ 70 लाख किन दिएको छैन रवि लामिछानेको समर्थनमा वकिलहरूको त्यहाँ छेउमा बसेर तपाईँले देख्नुभएको फिर्ता लिनुहोस् तपाईँको त प्रुभ आइसकेको छ ल्याउनुहोस् न यहाँ ल्याउनुहोस् यहाँ ल्याउनुहोस् तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न ऋषिजीलाई ठुलो कुरा गर्ने तपाईँ भोलि कार्यक्रममा बोलाउनुहोस् म ल्याइदिउँला यहाँ लिएर आउनुहोस् अहिले ल्याउनुहोस् यहाँ यो कार्यक्रम रोक्नुहोस् अहिले यहाँ ल्याउनुहोस् उहाँलाई रोक्न लाउनुहोस् न भइहाल्छ तपाईँले झुटो कुरा गर्ने किन के झुटो ल्याउनु न त ल प्रमाण ल्याउनु तपाईँ परिचालित मान्छे यहाँ ल्याउनुहोस् कसले परिचालित ल्याउनुहोस् तपाईँ परिचालित एमसिसीको मतियार हो यो मान्छे उहाँले किन मलाई अध्यक्ष किन त्यसो भन्नु फिर्ता लिनुहोस् तपाईँ यसो त्यो फिर्ता लिनुहोस् तपाईँले यो कार्यक्रममा के गर्नुहुन्छ ल्याएर मान्छे ल्याएर यो किसिम तपाईँले अध्यक्ष सक्नुहरू परिचालित किन फिर्ता लिन्छ तपाईँसँग किन त्यो भन्नुभयो त तपाईँले अनि अमेरिकी दलाल को अदृश्य शक्ति भनेको भन्नुहोस् उहाँको कुरासँग मलाई कुनै मतलब तपाईँले अदृश्य शक्ति भने को त नि हो तपाईँ बस्नुहोस् यार त्यो किन भन्यो त अदृश्य शक्ति चलाएको प्रमाण ल्याउनु पर्यो म अहिले जेल जान्छु ल पुलिस बोलाउनुहोस् अहिले म जेल जान्छु ल को अदृश्य शक्ति यस्तो गेस्ट फेरि झुकिएर किन ल्याएको मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनी छ तपाईँले कसलाई चाहिँ अदृश्य शक्ति भन्नुभएको तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ बस्नुहोस् त तपाईँ मैले उहाँसँग बसेर बोल्दिनँ भनेको थिएँ तपाईँले अरू बस गर्नु को अदृश्य शक्तिले गर्नु कोबाट भन्न सक्नु परेन प्रमाण ल्याउनु पर्यो भन्न हामीलाई पनि आउँछ ऋषिजी तपाईँलाई रवि र म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन उहाँले म माथि हात हालेर देख्नुभयो तपाईँले किन अदृश्य शक्ति ल्याउनु न त्यसो भएका तपाईँले हात हाली होइन उहाँले किन आरोप लाउनु प्रमाण लिएर आउनु भन्छ